राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धिको नतिजा असोज तेस्रो सातासम्म सार्वजनिक गर्ने भएको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा दसका अनुसार दसैँ अघि नै नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको छ। 2,34,000 विद्यार्थीको एनजी आएकोमा ग्रेड वृद्धि परीक्षामा भने 2,09,804 विद्यार्थी मात्रै सहभागी थिए। अहिले उत्तर पुस्तिका परीक्षण सकेर केन्द्रमा ल्याउने काम भइरहेको बोर्डले जनाएको छ। उत्तर पुस्तिका परीक्षण उपत्यकाका 3 सहित 34 वटा केन्द्रबाट भएको थियो। बोर्डका अनुसार धेरै स्थानबाट प्राप्ताङ्क समेत आइसकेको छ। केही केन्द्रमा उत्तर पुस्तिका परीक्षण सकिएको भए पनि प्रतिकूल मौसमका कारण प्राप्ताङ्क तथा उत्तर पुस्तिका ल्याउन सकिएको छैन। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फारमलाई असर नपर्ने गरी नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 11 को रजिस्ट्रेसन फारम भराउने समय कार्तिक 15 गतिभित्रलाई तोकिएको छ। विलम्ब शुल्क तिर्नेका लागि भनेर कार्तिक 30 भित्रको समय तोकिएको छ। तर कुन दिनदेखि फारम भर्न पाइने भन्ने विषयमा बोर्डले वार्षिक कार्यतालिकामा नखुलाए पनि सामान्यतया 1 महिनाको समय राखेर फारम भर्न लगाइने चलन रहेको छ। फारम भर्ने समय नसकिँदै नतिजा प्रकाशन गर्ने योजनाको साथ काम भइरहेको बोर्डको भनाइ छ।